स्वागत छ सबैजनालाई। आजको यस भिडियोमा चाहिँ हामीले चाहिँ फिजिक्सको बिएससी सिएसआइटी फर्स्ट सेमको हामीले युनिट 4 मेथड अफ क्वान्टम मेकानिक्सको हामीले गर्नेछौँ। अब हाम्रो होइन वेभ फङ्सन एन्ड इट्स सिग्निफिकेन्स। अब वेभ फङ्सन भनेको के हो भनेर बुझौँ है त। वेभ फङ्सन भनेको कुनै पनि कुराको बारेमा होइन त्यसको जन्मकुण्डली पुरै पत्ता लगाउनु छ भने चाहिँ हाम्रो जुन चाहिन्छ नि फर्स्ट सुरुको इनिसियल फेजमा चाहिने कुरा हो त्यो भनेको हाम्रो वेभ फङ्सन हो के। जस्तै अब तपाईँले हात हेराउन जानुहुन्छ अथवा कोही मान्छेले मेरो बारेमा भविष्य बताइदियो भनेर भन्नुहुन्छ नि होइन, हो त्यतिखेर चाहिँ तपाईँले त्यतिखेर के गर्नुहुन्छ कि जस्तै नाम अनि कहाँ जन्मेको जन्मस्थान अनि यस्तै दुई चारवटा अरू कुराहरू पनि भन्नुहुन्छ नि। अनि त्यति भइसकेपछि अब तेरो यस्तो यस्तो हुनेछ, तैँले यस्तो यस्तो पास्टमा गरेको छस् भनेर भन्छ नि कतिपयले होइन। अब त्यो सबैले चाहिँ भन्न सक्दैनन् होइन, कतिपयले भनिदिन्छ नि। हो त्यतिखेर त्यस्तै गरी पार्टिकलको पनि अथवा कुनै थिङको त्यसको बारेमा त्यसको पोजिसन पत्ता लगाउनु छ, त्यसको मोमेन्टम पत्ता लगाउनु छ, मोमेन्टम टाइम होइन, त्यसको स्पिन पत्ता लगाउनु छ भनेपछि चाहिँ हाम्रो त्यतिखेर हाम्रो के चाहिन्छ भन्दाखेरि वेभ फङ्सन चाहिन्छ। अब वेभ फङ्सनलाई चाहिँ हामीले रिप्रेजेन्ट गर्ने बेला चाहिँ अथवा त्यसलाई चाहिँ देखाउनु पर्यो भने यो भ्यालु यो त्रिशूल जस्तो छ नि, हो यो भनेको के हो साई हो। अनि त्यसपछि यो आर भनेको यसले चाहिँ पोजिसन हुन्छ यसमा होइन, र यो भनेको टाइम हो है त। यो आरमा के हुन्छ एक्स वाई र जेड एक्सिस, स्पेसमा छ भनेपछि एक्स वाई जेड एक्सिस, र यदि हाम्रो नत्र भए चाहिँ एक्स र वाई मात्रै हुन्छ होइन। अब हामीले अलिकति यहाँ भएको कुराहरूलाई यसो गरौँ। वेभ फङ्सन इज अ म्याथमेटिकल डिस्क्रिप्सन अफ अ क्वान्टम स्टेट अफ अ पार्टिकल एज अ फङ्सन अफ अ मोमेन्टम टाइम पोजिसन एन्ड अ स्पिन। हाम्रो यो वेभ फङ्सन भनेको चाहिँ म्याथमेटिकल डिस्क्रिप्सन हो कुनै पनि एउटा पार्टिकलको कस्तो अवस्थामा जब त्यो क्वान्टम स्टेटमा भएको पार्टिकलको होइन। यता फङ्सन अनि त्यो केसमा त्यो पार्टिकलको के हुन्छ त्यसको भएको फङ्सन अफ मोमेन्टम टाइम, त्यसमा भएको पोजिसन र त्यसको स्पिन। अब यो स्पिन भनेको के हो भन्दाखेरि यसको यो चाहिँ जस्तै हाम्रो एउटा वस्तुको जस्तै वेट हुन्छ, मास हुन्छ, त्यसको हाइट हुन्छ, यस्तै यस्तै हुन्छ नि, हो त्यस्तै गरी यो स्पिन पनि त्यस्तै हो भनेर बुझ्नुहोस्। अब यसको फेरि स्पिनको पनि 2 प्रकारको हुन्छ होइन, अप स्पिन र डाउन स्पिन भन्ने हुन्छ। यो त खासै इम्पोर्टेन्ट छैन, यसमा चाहिँ यही हो भनेर बुझ्नुहोस्। अनि द गाइडिङ वेभ इज रिप्रेजेन्टेड बाई अ फङ्सन, यो फङ्सनले चाहिँ यसलाई रिप्रेजेन्ट गर्छ। मैले यसलाई एक्सप्लेन गरिसकेको छु फर्स्टै, इज कल्ड अ वेभ फङ्सन। अब यसको यहाँ भनेको चाहिँ मैले भनेको कुरा अल द इन्फर्मेसन एबाउट द फिजिकल प्रोपर्टी अफ अ सिस्टम क्यान बी अब्टेन फ्रम इट। योबाट सबैको त्यसको फिजिकल प्रोपर्टीहरू अथवा त्यो सिस्टमको फिजिकल प्रोपर्टी सबै अब्टेन गरिन्छ त्यसकोबाट होइन। अब द फिजिकल सिग्निफिकेन्स अफ अ वेभ फङ्सन, अब यसको सिग्निफिकेन्सतिर लागौँ। एट अ टाइम टी अ मेजरमेन्ट क्यान बी डन टु लोकेट द वेभ पार्टिकल एसोसिएटेड विथ द वेभ। अब त्यसको टाइम टीमा होइन टी समय हुँदाखेरि टी टाइममा त्यसको चाहिँ लोकेसन चाहिँ त्यो पार्टिकल कहाँ थियो भनेर हामीले चाहिँ पत्ता लगाउन चाहिँ हाम्रो केले हेल्प गर्छ, यही साईले हेल्प गर्छ होइन, अथवा यही वेभ फङ्सनले हेल्प गर्छ। अब द वेभ फङ्सन साई होइन अब्टेन्स विथ श्रोडिन्जर वेभ इक्वेसन डिस्क्राइब द मोसन अफ अ पार्टिकल एसोसिएटेड विथ साई इज डन बाई न्युटन सेकेन्ड ल इन क्लासिकल मेकानिक्स। हाम्रो यदि हामीले जुन यो वेभ फङ्सन छ नि, वेभ फङ्सनलाई र हामीले श्रोडिन्जर इक्वेसन हामीले जब पछाडिपट्टि हामीले पढ्ने नै छौँ होइन, एकदम इम्पोर्टेन्ट छ एकदम होइन। हो त्यससँग यदि हामीले चाहिँ यसलाई चाहिँ कम्बाइन गऱ्यौँ र मिलायौँ भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यसले ठ्याक्कै न्युटनको सेकेन्ड लले जसरी सबैतिर काम गरिरहेको हुन्छ नि, हो त्यसै गरी क्लासिकल मेकानिक्समा जसरी काम गर्छ नि न्युटन सेकेन्ड लले, हो त्यही तरिकाले नै यो हाम्रो केले यो वेभ फङ्सन र श्रोडिन्जर इक्वेसनले चाहिँ हाम्रो काम गर्छ क्लासिकल मेकानिक्समा। यो के भनेर पनि बुझ्दाखेरि हो भन्दाखेरि यो वेभ फङ्सन र श्रोडिन्जर इक्वेसन भनेको चाहिँ न्युटनको ल क्लासिकल मेकानिक्समा छ भनेपछि हाम्रो क्वान्टम मेकानिक्सतिर हामीले छिर्ने बित्तिकै यो वेभ फङ्सन र श्रोडिन्जर इक्वेसन भनेको हाम्रो एकदम इम्पोर्टेन्ट हुन्छ भनेर बुझ्दा पनि भयो क्या। पुरै क्लासिकल मेकानिक्स अथवा क्लासिकल फिजिक्स जुन छ नि, हो त्यसलाई पुरैलाई न्युटन लले खाइदिएको छ होइन। त्यति न्युटन ल जाने भनेपछि लगभग अनि 2-4वटा अरू एक्स्ट्रा कुराहरू जानेपछि हाम्रो सबै खतम हुन्छ। त्यस्तै गरी हाम्रो यो श्रोडिन्जर इक्वेसन अनि त्यसपछि यो वेभ फङ्सन मिलाएर अरू 2-4वटा कुराहरू गरेपछि हाम्रो यो पुरै क्वान्टम मेकानिक्स बनेको छ भनेर बुझ्नु। फेरि यतिले मात्रै क्वान्टम मेकानिक्स बनेको छैन है त, यो त बस यो चाहिँ मोडर्न क्वान्टम मेकानिक्स बनाउनेमा यसको हात छ क्या भन्नुभयो नि। अब हामी जाऊँ द प्रोबेबिलिटी पिआरटी होइन, आर भनेको मैले के भनिसकेको छु, पोजिसन भनिसकेको छु, र यो एक्सवाइजेड र पी भनेको प्रोबेबिलिटी। अब पार्टिकल होइन, जस्तै मानौँ एउटा
बन्द कोठामा चाहिँ हामीले एउटा पार्टिकल राखेका छौँ। अब यो पार्टिकल हामीले कहाँनिर पहिलाचोटि यहाँ राख्यौँ। अब यो बन्द कोठामा छ भनेपछि यो पार्टिकल यहाँ पाउने प्रोबेबिलिटी कति होला त? यही कोठाको वरिपरि भित्र मात्रै हुने, योभन्दा बाहिरपट्टि जानै सक्दैन क्यारे, होइन? यो भित्र हुने प्रोबेबिलिटी पनि उत्तिकै हुन्छ, यहाँ पाउने यो भेटाउने प्रोबेबिलिटी पनि उत्तिकै हुन्छ, यहाँ भेटाउने पनि प्रोबेबिलिटी उत्तिकै हुन्छ, यहाँ भेटाउने पनि प्रोबेबिलिटी उत्तिकै हुन्छ, किनकि यो त यताउता मोसनमै हुन्छ नि त, होइन? यो यति फाइनाइट डिस्टेन्समै मुभ गरिराख्ने हो। तर यदि हामीले फ्रिली स्पेसमा मुभ गर्थ्यौँ भनेपछि यो पार्टिकल हाम्रो के हुन्थ्यो? फ्रिली स्पेसमा मुभ गरिराखेको हुन्थ्यो भनेपछि यो पार्टिकल त जहाँ पनि भेटिन सक्थ्यो, यो इन्टायर स्पेसमै, होइन? हो त्यसै गरी द प्रोबेबिलिटी अफ अ पार्टिकल द्याट पार्टिकल विल बी फाउन्ड इन अ स्मल भोल्युम डिभी इज इक्वल टु, अब यो साइल स्क्वायर को के हो गरे यसमा डेरिभेसन गरेको छ, होइन? सरी, डिफ्रेन्सिएसन गरेको छ, होइन? हो अब यसलाई चाहिँ हामीले चाहिँ अलिकति थोरै विस्तृत रूपमा बुझ्नेछौँ। यो साइले मात्रै कुनै पनि एउटा भनौँ पार्टिकल छ, होइन? त्यो पार्टिकलको हामीलाई जन्म कुण्डली सबै पत्ता लगाउनु छ। कहिलेकाहीँ चाहिँ हामीले पत्ता लगाउने बेला गरे मानव यसको पोजिसन पत्ता लगाउने बेला चाहिँ यसको पोजिसन हाम्रो इमेजिनरी आइदियो गरे। हो यो पोजिसन इमेजिनरी हुन भएन नि त, होइन? यो पोजिसन चाहिँ इमेजिनरी नहोस् भनेर भन्नको लागि हामीले चाहिँ के गर्छौँ भन्दाखेरि यसको चाहिँ स्क्वायर गरिदिन्छौँ, अथवा यसलाई चाहिँ हामीले एउटा अर्को साइसँग मल्टिप्लाई गरिदिन्छौँ। त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि मल्टिप्लाई गरिदिन्छौँ, अर्को साई स्टार भनेर मल्टिप्लाई गरिदिन्छौँ। हो यो साई स्टारको यहाँ काम के हो भन्दाखेरि यसमा जुन इमेजिनरी नम्बर नआओस् भनेर चाहिँ यसले चाहिँ के गर्ने गर्छ? साई स्टारसँग हामीले मल्टिप्लाई गर्ने गर्छौँ, होइन? अब यसलाई चाहिँ के भन्छौँ भन्दाखेरि कम्प्लेक्स कन्जुगेट भनेर पनि भन्छौँ, होइन? यो चाहिँ यहाँनिर छ कम्प्लेक्स कन्जुगेट। अब यदि हामीले फ्री स्पेसमा गर्ने गर्छौँ भनेपछि त यो जस्तै एउटा कोठामा पत्ता लगाउने छ भने एउटा निश्चित एरिया हुन्छ, जस्तै मानौँ यसको यो एदेखि बीसम्म मात्रै होला। अब यसको हामीले इन्टिग्रेसन एदेखि बीसम्म इन्टिग्रेसन गर्ने बित्तिकै एदेखि बीसम्म इन्टिग्रेसन गर्ने बित्तिकै हाम्रो के हुन्छ? पत्ता लगाउन सकिहाल्छौँ, होइन? तर जब हाम्रो चाहिँ स्पेस फ्रिली स्पेसमा चाहिँ हाम्रो यो मुभ गरिरहेको हुन्छ पार्टिकल, त्यतिखेर हाम्रो चाहिँ यो पार्टिकल कहाँ छ भनेर पत्ता लगाउनको लागि हामीले के गर्छौँ भन्दाखेरि एउटा इन्फाइनाइट नेगेटिभ इन्फाइनाइट मान्छौँ र एउटा पोजिटिभ इन्फाइनाइटसम्म हामीले के गरिदिन्छौँ? यही साई स्क्वायरको इन्टिग्रेसन गरिदिन्छौँ, होइन? हो यहाँ इन्टिग्रेसन गऱ्यौँ इक्वल टु हामीले के भन्यौँ? 1 आयो गरे। अब यो फर फ्री पार्टिकल द वेभ फङ्सन इज गिभन बाई, फ्री पार्टिकलको वेभ फङ्सन चाहिँ यसरी दिन्छौँ हामीले, होइन? यो कुरा चाहिँ हामीले अब नयाँ भर्खर सुरु गर्दाखेरि नयाँ नयाँ लाग्छ, होइन? तर हामीले जब गर्दै जान्छौँ, फर्दर पढ्दै जान्छौँ, तब चाहिँ हामीलाई चाहिँ केही यो कुरा चाहिँ हामीलाई त्यस्तो खासै नयाँ लाग्दैन, होइन? अब मैले चाहिँ अब यहाँ चाहिँ यो साई भनेको के हो भनेर थाहा पाइसक्नु भयो, वेभ फङ्सन, होइन? अब ए भनेको के हो भन्दाखेरि एम्प्लिट्युड अफ वेभ हो, र हाम्रो यहाँ के भनेको के भन्दाखेरि वेभ नम्बर हो। अब ओमेगा भनेको एङ्गुलर फ्रिक्वेन्सी हो। अब यहाँ आई भनेको इमेजिनरी युनिट हो। हामीले चाहिँ आई स्क्वायर भनेको हामीले -1 पनि भन्थ्यौँ, होइन? अब यो इमेजिनरी नम्बर त आउनु भएन हाम्रो, होइन? इमेजिनरीलाई हामीले हटाउनुको लागि केही इन्ट्रोड्युस गरेका थियौँ, यो साई स्टार इन्ट्रोड्युस गरेका थियौँ। साई स्टार भनेको के हो? कम्प्लेक्स कन्जुगेट हो भनेर पनि बुझ्न हुन्छ, होइन? अब हामीलाई के थाहा छ भन्दाखेरि पी इक्वल टु एच बाई लेम्डा, पी इक्वल टु एच बाई लेम्डा, यो के हो? डी ब्रोग्ली हाइपोथेसिस हो, होइन? अब हामीले यदि यसलाई के गरिदिन्छौँ भन्दाखेरि यो एच बाई 2 गरिदिन्छौँ, र हामीले अब यसलाई त यत्तिकै त राख्न पाउँदैनौँ 2 होइन? अब 2 फेरि माथिपट्टि पनि मल्टिप्लाई गरिदिउँ, डिभाइड बाई लेम्डा गरिदिन्छौँ। अब एच बाई 2 भनेको हाम्रो के भन्दाखेरि यो भनेको एच कट हो क्या। अब यो भनेको हाम्रो कस्तो भयो? पी भनेको अब यो एच बाई 2 भनेको कति हुने भयो? एच कट हुने भयो, र 2 बाई लेम्डा भनेको हाम्रो कस्तो हुने भयो? के हुने भयो के? 2 बाई लेम्डा भनेको हाम्रो के हुने भयो? के भनेको के हो? वेभ नम्बर हो भनेर बुझ्नुहोस्। हो यो कुरा याद गर्नुहोस् है त। अब यसलाई यति भइसकेपछि अब हाम्रो के भनेको हामीले के पनि लेख्न पायौँ? के भनेको हाम्रो पी बाई एच कट पनि लेख्न पायौँ। अब यस्तै गरी हामीलाई के थाहा छ? हामीलाई के थाहा छ भन्दाखेरि यो इनर्जी भनेको एचएफ हो भनेर हामीलाई थाहा छ। अब फेरि इनर्जीलाई हामीले के गर्न पाउँछौँ? एच बाई 2 होइन? अब हाम्रो के हुने भयो? फेरि
2 पाई या अब यसलाई चाहिँ त्यतिकै छोड्नु भएन। अब हामीले फेरि यसलाई माथिपट्टि मल्टिप्लाई गरेर यो काटेर आखिर यो H5 मात्रै बच्छ। अब ई भनेको हाम्रो के भन्नुभयो, यो भनेको के हो छ, एच कट छ, मैले पहिले सुरु भनिसकेको छु होइन। अब 2 पाई एफ भनेको हाम्रो के भन्नुभयो, ओमेगा। ओमेगा भनेको एङ्गुलर फ्रिक्वेन्सी हो। यो कुरा पनि ख्याल गर्नु पऱ्यो। र हाम्रो के आउनुभयो, ओमेगा भनेको ई बाई एच कट। ई भनेको हाम्रो यहाँ चाहिँ इनर्जी हो होइन। ओ यहाँ मैले पनि केही पनि गरेको छु नि, यहाँ पनि यस्तै गरेको छु होइन। हो यहाँ पनि यही गरेको छु, यहाँ पनि यही गरेको छु। अब हाम्रो यहाँ यो साई भनेको के हुनुभयो, ए बाई ए इन्टु ई होइन। अब हाम्रो के छ, के एक्स छ नि, के को भनेको के हुनुभयो, पी बाई एच कट हुनुभयो, पी बाई एच कट होइन। यो यहाँ एक्स हो है त, माइनस अब ओमेगा भनेको के छ, ई बाई एच छ भनेपछि यहाँ पनि ई बाई एच हुने हो। यसरी गर्दाखेरि हामीले चाहिँ माइनस नेगेटिभ कमन लिदिउँ भनेपछि कस्तो हुन्छ, यो चाहिँ नेगेटिभ वाला पार्ट अगाडिपट्टि आउँछ, पोजिटिभ बनाइदिन्छौँ, र यो चाहिँ पोजिटिभ वाला पार्ट नेगेटिभ आउँछ भनेपछि हाम्रो एच कमन छ। त्यही भएर हाम्रो नेगेटिभ इमेजिनरी युनिट बाई एच भनेको प्ल्याङ्क कन्स्ट्यान्ट भनेको के हुनुभयो, को मल्टिप्लिकेसन के हुनुभयो, इनर्जी इन्टु टाइम अनि माइनस पी भनेको मोमेन्टम इन्टु एक्स भन्नुभयो होइन। अब हाम्रो के छ भन्दाखेरि यो साई स्क्वायर भनेको, साई स्क्वायर छ नि, साई स्क्वायर भन्नु र साई स्टार इन्टु साई भन्नु भनेको एउटै हो। साई स्टारले के काम गर्छ हाम्रो यहाँ, साई स्टारले हाम्रो इमेजिनरी पार्टलाई इलिमिनेट गर्ने काम गरिरहेको हुन्छ होइन। त्यही भएर हामीले चाहिँ यो युज गर्छौँ। अब साईको भ्यालु हाम्रो यो के आएको छ, हाम्रो यहाँ साईको भ्यालु हाम्रो के आएको छ, साईको भ्यालु हाम्रो ए नेगेटिभ इमेजिनरी पार्ट बाई एच अनि यो के हुन्छ इटी माइनस पिएक्स हुन्छ भनेर थाहा छ हामीलाई। अब साई स्टारको भ्यालु पनि यही हो, तर हाम्रो यहाँ नेगेटिभको ठाउँमा पोजिटिभ मात्रै हुन्छ र यो चाहिँ हाम्रो के हुन्छ, साई स्टारको भ्यालु हुन्छ। अब साई इन्टु साई स्टार भनेको के हो, साई स्टार भनेको पनि त्यही हो, सेम टु सेम, तर नेगेटिभ ठाउँमा पोजिटिभ हुन्छ, यति मात्रै फरक हो। भनिसकेपछि हाम्रो के हो, यो पोजिटिभ र यो नेगेटिभलाई हामीले के गर्नुपर्छ, यो के अरे तलपट्टिको बेस सेम छ भनेपछि हामीले के गर्नुपर्छ, यसलाई एड गर्न पाउँछौँ र एड गर्दाखेरि हाम्रो 0 हुन्छ। ईको पावर 0 भनेको समथिङको पावर 0 हुनु भनेको के हो, 1 हुनु हो भनेपछि यो 1 भयो र ए स्टार इन्टु ए भयो। अब यो जहिले पनि हाम्रो जब साईकोलाई स्क्वायर गर्छौँ त्यतिखेर चाहिँ यसको जुन आउने एन्सर हुन्छ नि, त्यो जहिले पनि रियलवाला आउँछ क्या। भन्नाले कुनै इमेजिनरी पार्ट आउँछ, रियल पार्टको आउँछ होइन भनेर भन्यौँ। बिकज एन इमेजिनरी प्रोबेबिलिटी इज नट डिफाइन्ड म्याथमेटिकली, द प्रोबेबिलिटी अफ फाइन्डिङ अ पार्टिकल एट एनी पोइन्ट इन स्पेस द्याट इज साई स्क्वायर डिबी एन्ड साई स्क्वायर मस्ट बी बोथ रियल एन्ड पोजिटिभ। यो चाहिँ साई स्क्वायर चाहिँ हाम्रो के हुनुपर्छ, दुइटै रियल र पोजिटिभ हुनुपर्छ भनेर भनेको छ है त। अब यति बुझिसकेपछि अब हामी चाहिँ जान्छौँ क्यारेक्टरिस्टिक अफ वेभ फङ्सनमा होइन। अब हाम्रो चाहिँ क्यारेक्टरिस्टिक अफ वेभ फङ्सन। अब वेभ फङ्सनको कस्तो खालको क्यारेक्टरिस्टिक हुन्छ भन्दाखेरि यसको गुण चाहिँ त्यो चाहिँ फाइनाइट एभ्रिवेयर हुन्छ नि, फाइनाइट हुनुपर्छ। जस्तै अब त्यो दही चिउरी हुने भएन कि, त्यो जे हो त्यही नै अर्को ठाउँमा पनि हुनुपर्छ। जस्तै एक ठाउँमा चाहिँ एउटा कुरा गरिदिने अनि अर्को ठाउँमा गएर अर्को कुरा गर्ने खालको होइन। त्यो चाहिँ यस्तै यहाँ चाहिँ हुँदाखेरि सेतो छ भनेपछि अर्को ठाउँमा जाँदाखेरि पनि त्यो सेतै हुनुपर्छ। मैले चाहिँ जस्ट इक्जाम्पल दिएको होइन। अब यो चाहिँ इक्जाम्पल यहाँ चाहिँ फिगरमा देख्न सक्नुहुन्छ, तर चाहिँ यसले चाहिँ यस्तो बिहेभ गरेको छैन कि त्यो हुन्छ नि हामीलाई चाहिएको जस्तो बिहेभ गरेको छैन। अब यहाँ चाहिँ अर्कै खालको बिहेभ गरेको छ, यतातिर हाम्रो अर्को खालको बिहेभ गरेको छ, यस्तो चाहिँ हुनु भएन होइन। अनि हाम्रो अर्को चाहिँ दे मस्ट बी सिङ्गल भ्यालु एभ्रिवेयर। यसको चाहिँ जहाँ पनि भ्यालु सिङ्गल छ, तर हाम्रो जुन यो एक्स नट पोइन्टमा छ नि हो, यतिखेर हाम्रो के भइदियो, 3टा भ्यालु आइदियो। यस्तो चाहिँ हुनु भएन क्या। अब दे मस्ट बी कन्टिन्युस एभ्रिवेयर, यो चाहिँ हाम्रो कन्टिन्युस हुनु पऱ्यो, एभ्रिवेयर जताततै कन्टिन्युस हुनु पऱ्यो। जस्तै अब हजुरले कन्टिन्युस भनेको जस्तै अब पेन गर्नु होइन अनि सिधै लाइन कोर्दै जानु भनेपछि रोक्नु पाउनु भनेको लगातार सिधै लाइन गर्नु पऱ्यो। तर हाम्रो यहाँ के भइदियो, यो चाहिँ लाइन चाहिँ फेरि ब्रेक भएको छ भनेपछि यस्तो हुनु भएन होइन। अब एक्सपेक्टेसन भ्यालु अर एभरेज भ्यालु भनेर छ। अब यो चाहिँ हाम्रो यहाँ चाहिँ जुन यस्तो दिएको छ नि, ग्रेटर देन लेस देन साइनको बिचमा राखेको, अनि त्यसपछि यहाँ एक्स क्याप भनेर छ नि, यसलाई चाहिँ हामीले चाहिँ एक्सपेक्टेसन भ्यालु अफ पोजिसन भन्छौँ र त्यसको चाहिँ फर्मुला भनेको यस्तो हुन्छ। अनि यो चाहिँ फेरि एक्सपेक्टेसन भ्यालु अफ मोमेन्टम अनि यो एक्सपेक्टेसन भ्यालु अफ इनर्जी हो होइन। अब हामी चाहिँ यो पनि चालु गरेको भए हुन्थ्यो यसैमा, तर चाहिँ मैले चाहिँ अलिकति चाहिँ यो चाहिँ एक्सप्लेन गरिदिन्छु र पछाडिपट्टिको यो चाहिँ अलिकति के गरौँ,
यो चाहिँ थोरै यसलाई चाहिँ डिफ्रेन्सिएट गरेको होइन, रफ कापीमा चाहिँ रफमा यसै यहाँ छँदैछ, रफमा गरेर एकचोटि बुझाउन पाएको भए राम्रो हुन्थ्यो। अनि डाइरेक्ट हामी चाहिँ जान्छौँ श्रोडिन्जर यो के अरे थ्योरी अफ क्वान्टम मेकानिक्समा जान्छौँ होइन। त्यसपछि चाहिँ अब म चाहिँ यो अलिकति यसमा एक्सप्लेन गरिदिन्छु र डिराइभ गर्ने काम चाहिँ म अर्को उसमा गर्छु है। अब अपरेटर्स इन क्वान्टम मेकानिक्स होइन। अब अपरेटर्स भनेको के हो भन्दाखेरि जस्तै यो हाम्रो अपरेटर्स भनेको जुन यो छ नि, जुन यहाँ प्लस गर्ने काम गऱ्यौँ नि, हो यो भनेको अपरेटर। र यो पुरै होललाई यो के भएको छ, यो जोडिएको छ होइन, यी दुइटाको भ्यालु जोडिएको छ भनेपछि यसलाई चाहिँ होललाई चाहिँ अपरेसन भनेर भन्छौँ होइन। अब अपरेटर्स इन क्वान्टम मेकानिक्स, अब अपरेटर क्वान्टम मेकानिक्समा अपरेटर्स भनेको के हो भन्दाखेरि जुन के अरे क्वान्टम मेकानिक्समा चाहिँ हामीले अब्जर्भ अथवा मेजर गर्छौँ नि, हो त्यही कुरालाई हामीले चाहिँ अपरेटर भन्छौँ। यो चाहिँ मैले एडिटिङ गर्दाखेरि चाहिँ मैले थाहा पाएँ होइन, बिचमा मैले यो कुरा मेन कुरा चाहिँ भनेको छैन, भनेको रहेन रहेछु, त्यही भएर मैले चाहिँ यो चाहिँ बिचमा क्लिप राखिदिनेछु है त। अब एउटा चाहिँ इक्वेसन यस्तो फर्ममा दिएको छ, ए क्याप र साई को मल्टिप्लिकेसन दिएको छ भनेपछि यसको के हुन्छ भन्दाखेरि यसको यहाँ ए साई हुन्छ क्या। साई चाहिँ केही चेन्जै भएन, तर यो चाहिँ यो अपरेटर छ नि यो मात्रै चेन्ज भयो कि। यो किसमा चेन्ज भयो, आइजिन भ्यालुमा चेन्ज भयो। अब यहाँ ए भनेको ए क्याप भनेको अपरेटर्स होइन, यो भनेको आइजिन फङ्सन होइन, यो र ए भनेको चाहिँ आइजिन भ्यालु हो भनेर। अब हाम्रो फ्री पार्टिकलको चाहिँ वेभ फङ्सन चाहिँ हाम्रो यस प्रकारको हुन्छ भनेर अब यो चाहिँ घोकिदिँदा पनि हुन्छ, अथवा हामीले बारम्बार रिपिटेड फ्रिक्वेन्टली यो क्वेसन यो कुरा युज गरेको हुनाले चाहिँ हामीले चाहिँ थाहा पाइहाल्छौँ होइन। अब हाम्रो यहाँ पी भनेको के हो, हाम्रो मोमेन्टम हो, ई भनेको इनर्जी हो होइन। यो चाहिँ अगाडिपट्टि नै आई थिङ्क मैले एक्सप्लेन गरिसकेको छु होइन। यहाँ यसमा चाहिँ मैले यहाँ भनिसकेको होला होइन यो कुरामा। अनि ए भनेको चाहिँ हाम्रो चाहिँ एम्प्लिट्युड हो, यस्तो यस्तो कुराहरू होइन, यस्तो कुराहरू चाहिँ मैले भनिसकेको छु। अब हामी जाऊँ, अब जुन यो इक्वेसन छ नि, अब यो इक्वेसनलाई चाहिँ हामीले यसमा त यहाँ दुईवटा कन्सटेन्ट टाइपको छ क्या, एकचोटि यहाँ टाइम छ, एकचोटि यहाँ चाहिँ हाम्रो के छ पोजिसन अथवा प्लेसको हिसाबले छ। अब हामीले चाहिँ यसलाई चाहिँ हाम्रो यो इक्वेसन छ नि, यो इक्वेसनलाई चाहिँ हामीले डिफ्रेन्सिएट गरेका छौँ क्या यहाँ। अब यो डिफ्रेन्सिएट गरेको कुरा यदि बुझ्नुहुन्छ भने चाहिँ म सरलाई एकचोटि यहाँ भनिदिन्छु। यसलाई चाहिँ पहिला सुरु हामीले चाहिँ डिफ्रेन्सिएट गर्छौँ, एक्सको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्छौँ होइन। एक्सको रेस्पेक्टमा हामीले डिफ्रेन्सिएट गर्दाखेरि के गर्छौँ, हाम्रो जुन ई के अरे टाइम छ नि, हो यो त्यो टाइमको पुरै उसलाई चाहिँ हामीले कन्सटेन्ट मानिदिन्छौँ क्या। र त्यसलाई चाहिँ हामीले चाहिँ अब हाम्रो जुन यो एक्सको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्दा हाम्रो यहाँ चाहिँ पी क्याप आउँछ। यो पी क्याप भनेको मोमेन्टम अपरेटर हो भनेर मान्छौँ हामीले, ऊ हो होइन। अनि हामीले फेरि यदि त्यो साईलाई चाहिँ हामीले चाहिँ टाइमको रेस्पेक्टमा डिफ्रेन्सिएट गरिसकेपछि हामीले चाहिँ एउटा भ्यालु पाउँछौँ, हो त्यो चाहिँ हाम्रो के हो भन्दाखेरि इनर्जी अपरेटर हो। अब टाइमको रेस्पेक्टमा फेरि गर्दाखेरि हाम्रो जुन मोमेन्टम छ नि, अथवा जुन पोजिसन छ नि, पोजिसन एक्स हो, एक्सवाला पार्टलाई चाहिँ हामीले चाहिँ कन्सटेन्ट बाँधिनु पर्छ क्या। अब यो चाहिँ म सर एउटा रफमा गरेर देखाउँछु, यो चाहिँ अर्को भिडियोमा म देखाउने छु है त। हस् त, आजको लागि यति नै, हामी अर्को भिडियोमा भेटौँला।